मन समला अनि राग द्वेष, मनमा भएको जुन दोष छ नि त्यो के हो, कुन दोष हो भन्दाखेरि राग द्वेष ईर्ष्या इत्यादि गरेका जति दोषहरू रहेका छन्, जुन दोषले आत्मावलोकन गर्न दिँदैन, परमात्मासँग जोडिन दिँदैन, त्यस्ता सम्पूर्ण पापहरूलाई समाप्त पार्ने भएको वज्र समान भएका त्यस्ता तीर्थलाई शङ्करजीले पनि शिरमा धारण गर्नुभयो। तेषु एव शैलेषु पाप पर्वतेषु निसृष्टं क्षिप्तं स्वलाञ्जनं वज्रं येन तद् भगवतः चरणारविन्दं चिरकालं ध्यायेत्। यस्ता चरण कमललाई सधैँ लामो समय आजीवन जबसम्म जीवन रहन्छ तबसम्म ध्यान गरिरहने। श्रीमन्नारायण चरणारविन्दं प्रपन्नस्य मनोवारणं स्वाराधनाध्वनि आनेतुम अंकुशम धत्ते। भगवानका चरण कमलमा रहेको भगवानका चरण रूपी जो कमल हुन् अथवा चरणारविन्द जो हुन् तिनले आफ्ना प्रपन्न शरणागतहरूको मन रूपी वारणलाई हात्तीलाई आफ्नो आराधनाको मार्गमा ल्याउनको लागि अंकुशको काम गर्ने। अनि मन शरीरम अलङ्कर्तुम कमलम, मनको समल भनेको पापलाई निराकरण गर्नको लागि निर्मल जल भएको मनसे सर्वोत्कर्ष साम्राज्यम दातुम वज्रम, मनमा सम्पूर्ण उत्कर्ष रूपी जो साम्राज्य हो, मनले ध्यान गर्न पर्ने परमात्माको जुन ध्यानको विषय हो त्यो चाहिँ सधैँ अविच्छिन्न चलिरहनको लागि चाहिँ त्यो ध्वजा रूपले रहेका भगवानका चरणमा रहेका ध्वजाको चिन्ह। अनि सर्वाधिक कीर्तिम कर्तुम यवम, सम्पूर्ण संसारमा सबैभन्दा उत्कृष्ट कीर्ति प्राप्त गर्नको लागि भगवानका चरणमा रहेका जो यवको चिन्ह छ त्यसलाई ध्यान गर्ने। यसरी त्रिविध तापोपशमन दायकम, यस प्रकारले त्रिविध जो हाम्रो आध्यात्मिक आदि दैविक र आदि भौतिक तीन प्रकारको पाप ताप सन्ताप रहेको छ त्यसलाई सबै प्रकारले निर्मूल गरेर नाश गर्ने र सबै प्रकारले रक्षा गर्नलाई उपयुक्त भएका सुदर्शन चक्र आदि गरेका सुदर्शन पाञ्चजन्य आदि गरेका चिन्हहरू रहेका छन्, ती सबैले युक्त भएका भगवानका चरणको चिन्तन यसरी गर्नु भनेर यो 22 श्लोकमा विस्तार गरियो। अब अगाडि 23 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ कि जानु ध्वजं जलजलोचनया जनन्या लक्ष्म्याखिलस्य सुरवन्दितया विधातुः उर्वोर्निधाय करपल्लवरोचिषा यत् संलालितं हृदि विभोरभवस्य कुर्यात्। अब भगवानको चिन्तन, भगवानका चरणको चिन्तन गर्दै गर्दै पाइतालाबाट नखमणी चन्द्रिका, त्यसपछि उपरतली भयो, त्यसपछि गोलीगाँठा भयो, त्यसपछि पिँडुला भयो हैन। अब ती पिँडुला पनि अत्यन्त सुन्दर सौभाग्यशाली व्यक्तिका चरणको एक एक बुढी औँठाबाट नै सौभाग्यको सूचना त्यहाँ प्राप्त भइरहन्छ कि कस्तो भाग्य होला, कस्तो लुहाई होला, कस्तो खुवाई होला, कस्तो वैभव होला भन्ने कुरा एक एक अङ्ग अवयव सौन्दर्य देख्दाखेरि पनि थाहा हुन्छ। र यति सुन्दर भगवानका यिनी अब चरणबाट लिएर घुँडासम्मको चिन्तन गर्दै जाँदा जानुद्वयम भनिन्छ। भगवान जब शयन गर्नुभएको अवस्थामा कोही साधकहरूले ध्यान गर्दै हुनुहुन्छ भने परिकल्पना गरियोस् कि त्यहाँ शेषको शय्या छ, शेषको आसनमा भगवान विराजमान हुनुभएको छ, शयन गरिबक्सेको छ, माता लक्ष्मीजी चरणको छेउमा बसिबक्सेको छ, अनि चरणलाई आफ्ना काखमा राखिबक्सेको छ, घुँडालाई आफ्नो काखमा राखेर माता लक्ष्मीजीले अत्यन्त सुकोमल, कमल भन्दा पनि कोमल, भदौको नुहाउने घिउ भन्दा पनि कमल चरण कमलद्वारा माता लक्ष्मीजीले भगवानको घुँडामा पाउमा सेवा गर्दै हुनुहुन्छ कि त्यो अब जस्तो यहाँ पाउको सेवा चाहिँ एक्युप्रेसर भनिन्छ। मान्छेले अरू परिश्रम भएन भनेदेखि बसिकन पनि यो पाइतालाहरू अब हातका हत्केलाहरू मोलिरह्यो भने पनि एक प्रकारको श्रम उत्पन्न हुन्छ शरीरलाई र एउटा शान्ति मिल्छ कि शरीरका सबै संयन्त्रहरू सुचारू हुन्छन्। तो भगवानलाई त्यसरी सेवा गरेर के चाहिँ प्राप्त गर्न खोज्नु भएको भन्दाखेरि त्यो चाहिँ माता लक्ष्मीजीको परम सौभाग्य हो कि भगवानको चरणको सेवा गर्दा यहाँ त सेवा गर्ने व्यक्तिलाई भन्दा सेवा गराउने व्यक्तिलाई सुखको अनुभव हुन्छ। कसैले मालिस गरिदियो, तेल लगाइदियो भने लगाउनेलाई सुख हुन्छ कि लगाई माग्नेलाई सुख हुन्छ भन्दाखेरि यहाँ चाहिँ लगाई माग्नेलाई सुख हुन्छ। उहाँ चाहिँ लगाउनेलाई, अब लगाई माग्ने त आफै आनन्दको सागरमा हुनुहुन्छ, उहाँको सारा
एक एक अङ्ग आनन्दले परिपूर्ण भएका छन्। अनि माता लक्ष्मीजीले त्यो आनन्दको सागरमा आनन्दकै लहर चलाइरहनु भएको छ कि आफ्ना काखमा भगवानका चरणलाई राखेर मजाले सेवा गर्दै हुनुहुन्छ। यो कुरा अगाडि यसमा बताइँदैछ, यत जलजलोचनया जलजाक्षा जलजलोचनया भनेका कमल लोचन, कमलका जस्तै सुन्दर नेत्र, कमलको दल जस्तै सुन्दर नेत्र भएकी, कमलका केसर जस्तै सुन्दर नेत्र भएकी माता लक्ष्मीजी सुरवन्दितया सुरवन्दितया चतुर्मुखादिभिः आराधितया, चतुर्मुखादिद्वारा पनि आराधना गरिएकी, अखिलस्य सर्वस्य जगतः जनन्या सारा चराचर जगत की जननी भनेकी माता लक्ष्मी नित्यै वैसा जगन्माता विष्णु श्रीरनपाइनी। विष्णु पुराणमा बताए अनुसार माता लक्ष्मीजीले भगवानलाई कहिल्यै पनि छोड्नुहुन्न। भगवान देवता बनेर आउँदा देवी बनेर आउने, मनुष्यभन्दा मानुषी बनेर आउने, जहिले जस्तो अवतार लियो, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ त्यसै त्यसै रूपले रहने। अपायो विश्लेष तद राहित्यम अनपाइनी, अनपाइनी माता लक्ष्मी कहिल्यै पनि भगवानलाई नछोड्ने भएकी माता लक्ष्मीजीले आज भगवानको आज भनेको ध्यान गर्ने साधकले ध्यान गरिरहँदा माता लक्ष्मीले आफ्नो काखमा राखेर भगवानको पाउ सेवा गर्दै हुनुहुन्छ। लक्ष्मी श्रिया स्वस्या उर्वो निधाय, उरु भनेका तिग्रामाथि अथवा काखमाथि राखेर निधाय करपल्लव रोचिसा प्रकाशमान करपल्लवेन, लक्ष्मीका हात पनि अत्यन्त सुन्दर सुकोमल, आहा हेरौँ हेरौँ जस्ता लामा लामा औँला भएका त्यस्तो अत्यन्त सुडोल परेको चिल्ला सुमधुर कमलका दल जस्ता माता लक्ष्मीजीका हात त्यस्ता कमलका दलले कमलकै सेवा गरे, अर्चना गरे जस्तै भगवानको पाउको सेवा गर्दै हुनुहुन्छ। स्पर्श चातुर्येण कसरी सेवा गर्न पर्ने बडो स्पर्श चातुर्यद्वारा सेवा गर्दै हुनुहुन्छ, बडो आनन्दसँग सेवा गर्दै हुनुहुन्छ। अब अवश्य नास्ति बब संसारो ध्यात्रीणाम, जसले यस्तो प्रकारले माता लक्ष्मीले सेवा गर्दै गरेका भगवानको ध्यान हृदयमा जसले गर्दछन् भने तिनीहरूको यो भव भनेको संसारलाई भगवानले नाश गरिदिनुहुन्छ। अभवस्य भनेको संसारो भव, भव संसारः ध्यात्रीणाम यस्मात् तस्य अभव नास्ति भव, जसको यो ध्यान गर्ने साधकहरूको संसारलाई नै नाश गरिदिने भएका भगवान संसार निवर्तक हुनुहुन्छ। अनेन संसारित्व प्रतीतिर्वारिता, अब भगवान पनि संसारी हुनुहुन्न नि त भन्ने कुरा यसले बताउँछ कि विधातु जगत कर्तुं विभोः शेष पर्यङ्के शयानस्य, विभु भनेका शेष पर्यङ्कमा शयन गर्ने भएका श्रीमन्नारायणस्य भगवतः भगवान श्रीमन्नारायणको जानुद्वयम, अब जानुको ध्यान गर्ने हृदय कुर्या ध्यायेत, आहा कस्ता सुन्दर भगवानका गुणाहरू रहेका छन् दुवै भनेर जानुको ध्यान गर्ने। अब क्रमैले 24 नम्बरको श्लोक, कि उरु सुपर्ण भुजयो अधिशोभमाना भोजो निधीयतसिका कुसुमा बभासौ, व्यालं विपीत वरवा शशिवर्तमाना काञ्ची कलाप परिरं विनीतं बबिम्बं, काञ्ची कलाप परिरं विनीतं बबिम्बं। उरु सुपर्ण भुजयो गरुड स्कन्दयो, सुपर्ण भनेका गरुडजीका, भुजयो भनेका स्कन्दयो काँधमाथि, आदि उपरि शोभमानो ओजो निधि ओजसः बलस्य निधि। जब भगवान यात्रा गर्नुहुन्छ, यात्रा गर्दाखेरि सम्पूर्ण वेदमय गरुडजी हैन, वेदमय गरुडको काँधमाथि चढी भगवान विराजमान भइबक्सिन्छ र यात्रा गरिबक्सिन्छ। झ्याप्प गरुडजीले सधैँ आफ्ना काँधमा राखेर बोक्ने गरेका हैन, भगवानका उरु भनेका तिग्रा माथि झ्याप्प आसन लगाएर भगवान बस्दाखेरि गरुडजीले त्यो सम्पूर्ण स्पर्श पाएर परम सौभाग्य परम आनन्दको अनुभव गर्नुहुन्छ। सुपर्ण भुजयो गरुड स्कन्दयो, गरुडजीका काँधमाथि आदि उपरि शोभमानौ ओजो निधि ओजस बलस्य निधि, ओज भनेको बलको सम्पूर्ण बल तागत चाहिँ तिग्रामा रहेको हुन्छ भनिन्छ नि, सम्पूर्ण बल तिग्रामा बल भएका भगवान आश्रयौ, अनन्त बलाधार, अनन्त अनन्त असङ्ख्य बलका आधार भएका
अतसी कुसुमा बबासौ, अतसी कुसुमा भनेको निलो कुसुम, अतसी कुसुम भनेको निलो किसिमको पुष्प जो हुन्छ त्यसको कान्ति जस्तै कान्तिले युक्त भएका भगवान का ती दुवै उरु तिग्राको विभो उरु हृदय कुर्या ध्यान गर्नु। साधकले गरुडजीले काँधमाथि बोकाएर हिँडाउने गरेका भगवानका दुवै तिग्रा अति सुन्दर हुनुहुन्छ भनेर ध्यान गर्ने, उरुको ध्यान गर्ने। तथा व्यालं विपीतवरवाससी वर्तमानं व्यालम्बी आगुल्पं लम्बमानं यत् पीताम अम्बरम, माथि काँधबाट पीताम्बर फरफर गरिरहेको छ टलटल गर्दै गर्दै तलसम्म दुवैतिरबाट गएको उत्तरीय वस्त्र जो भगवानको त्यो पीताम्बर चम्केको बिजुली समान, प्रभुको पीताम्बरी फरफरी चम्किलो बिजुली जस्तो, बिजुली चम्केको जस्तै परम सुन्दर भगवानको पीताम्बरको पनि ध्यान गर्ने। भाषा दिव्यम भाषाम्बरम तस्मिन् काञ्ची कलाप परिरम्भी, काञ्ची कलाप। अब बिस्तारै बिस्तारै कर्धनीको भागसम्म आइपुगिन्छ ध्यान गर्दै गर्दै। काञ्ची भनेको सप्तगुणित रसनालङ्कार परिरम्भ, 7 गुणा। अब त्यो सुनका मेखलाहरू बनाउँदै बनाउँदै 7 गुणा बनाउँदाखेरि त्यसलाई नेपालीमा हामीले सम्झिने भाषा भन्दाखेरि अब पटुका भन्नु, पटुका जसरी फेरो 7 फेरो लगाएको पटुकै पनि त्यो कपडाको पटुका पनि होइन, त्यो त सुनको हो। सुनको पनि बनाऊ पेटी भन्यो भनेदेखि पेटी पनि आजभोलि के का बनाइन्छन्, तर त्यसको नाम संस्कृतमा के हो, काञ्ची हो अथवा कर्धनी हो, काञ्ची हो। त्यसका दुईवटा नाम रहेका छन्। त्यस्तो काञ्ची अत्यन्त उज्जवल झलझल झल्किँदै गरेको सुवर्ण हिरा जडित सुवर्णमय भगवानको काञ्चीले पीताम्बरलाई पटुक कसक्क पारेर कसेको छ कि हैन, एकदम भ्यात्त परेको खाएको जति भुँडीबाट बाहिर देखाएको, कसैले नखाएको खाएको भुँडी लाएर देखाएको त्यस्तो नभएर सलक्क परेको उदर छ भगवानको, एकदम टपक्क जस्तो मोटा, जति मोटाइ हुन पर्ने हो, जति गोलाइ जति लम्बाइ हुन पर्ने हो, टक्क छिनेको कम्मरमा। अब त्यो कम्मरमाथिबाट बाँधिएको कर्धनी भगवानको हेर्दा कति सुन्दर छ। काञ्ची कलाप परिरम्भी, कलाप सप्तगुणित रसना अलङ्कार, 7 गुणा गरेर भएको रसनाको अलङ्कार जो हो परिरम्भ, त्यसको संश्लेषले युक्त भएको नितम्ब बिम्बम विभो श्रोणीद्वयम, श्रोणी भाग भनेको नितम्ब भाग, पछाडिबाट दर्शन गर्दा पनि परम सुन्दर छ भगवानको चट्ट मोटो परेको पछाडिको भाग। अब यसलाई नेपालीमा के भाषामा सम्झाउनु, अब संस्कृतमा भन्दाखेरि श्रोणी भनिन्छ, नितम्ब भनिन्छ। आहा, त्यो मनोहर नितम्ब भगवानको ध्यान गर्दाखेरि परम आनन्द आउने। यहाँ लौकिक कुनै पनि कुरा छैन, सब आनन्दै आनन्द, परमात्माको आनन्दमय सबै एक एक अवयव एक एक अङ्ग अङ्ग आनन्दले भरिपूर्ण भएका छन्। यसरी ध्यान गर्दै गर्दै अनि त्यो अगाडिपट्टिबाट ध्यान गर्दा भगवानको नाभि, नाभिको ध्यान गर्नु। नाभि कमल नाभि हृदम भुवन कोशगुहोदरस्थं, 25 नम्बरको श्लोक कि नाभि हृदम भुवन कोशगुहोदरस्थं यत्रात्मयोनिधिषणाखिल लोक पद्मं व्यूढं हरिन्मणिवृषस्तनयोरमुष्य ध्यायेद्वयं विशदहारमयूख गौरम्। भुवन कोशगुहोदरस्थं, भुवनानां कोशः समूह, सारा अनन्त कोटि ब्रह्माण्ड, तिनका भुवन भनेका अनन्त कोटि ब्रह्माण्ड कोशहरू जो रहेका छन्, ती सारा भुवनहरू जसको नाभि कमलमा विद्यमान रहेको छ समूह, कोश भनेको समूह, भुवन कोश अनन्त कोटि ब्रह्माण्डको समूह जो हो, जसको नाभि कमलमा विराजमान भएको छ, जुन नाभि हृदय नाभि रूपी तलाउबाट प्रकट भएको जुन कमल हो, आत्मयोनि धिषणा अखिल लोक पदम, आत्मा श्रीमन्नारायण योनि कारणम यस्य स तस्य आत्मयोनि, भगवान नै हुनुहुन्छ मूल कारण जसका त्यस्ता आत्मयोनि भनेका चतुराननस्य, चतुर्मुख ब्रह्माजीको धिषणम वासस्थानम, नाभिबाट प्रकट भएको शयन गरेका भगवान श्रीमन्नारायणको नाभिबाट कमल उत्पन्न भएर कमलका माथि ब्रह्माजी, चतुर्मुख ब्रह्माजी जो चतुरानन धिष्ण्यम प्रादुर्भाव स्थान, उहाँको जन्मेको स्थान, अखिल लोक पद्मं अखिल लोकात्मकम, सारा तीनै लोकले युक्त भएको पद्म कमल
लोकपद्मं त्रिलोकी जसमा धारण हुन्छ त्यस्तो लोकपद्मा व्यूढम उद्भूतम प्रकट हुने भएको अमुष्य भगवत नाभि हृदम। यस्ता अमुष्य भनेका भगवानको नाभि हृदम नाभि कमलको ध्यान गरोस् साधकले। यामा कपिलले भगवान माता देवौतीसँग भन्दै भइबक्सिन्छ तथा विशदहार मयूख गौरम विशदानां स्वच्छानां हाराणां मयूखैः किरणैः गौरं शुभ्रं हरिन्मणिवृषस्तनयो हरिन्मणिवृषौ मरकतमणिश्रेणाविवयौ स्तनौ तयोद्वयं ध्यायेत्। आहा, अब नाभिबाट माथि अलिकति बढ्दै बढ्दै उदरमा पुगेर त्यहाँ गर्दै गर्दै छाती वक्षस्थलमा पुग्ने जहाँ माथिबाट आएका विभिन्न प्रकारका आभूषणहरूको जमघट भइरहेको छ छातीमा। भिन्न भिन्न प्रकारका आभूषणहरू, ती आभूषण कस्ता छन् त भन्दाखेरि एकदम स्वच्छ छन् हारहरू। तिनको किरणद्वारा ती हारहरूको स्वच्छ विशद हायर मयूख गौरम विशद हायुरहरूको जो मयूख भनेको किरण हो त्यो किरणले गौरम एकदम शुभ्र। यद्यपि भगवान नीलो वर्णको हुनुहुन्छ, श्याम वर्णको हुनुहुन्छ, तर ती लगाएका आभूषणहरूले अनुहार चम्काइदिएर अर्को रङ जस्तो बनाएका छन् कि कहिलेकाहीँ त्यो लाइटले अब आजभोलिको डेकोरेसन भन्ने चलन हुनुहुन्छ। आजभोलिको श्रृङ्गारमा लाइट भन्छ नि, त्यो उज्यालो प्रकाशहरू विभिन्न भिन्न भिन्न प्रकारका प्रकाशहरूले गर्दाखेरि एउटा रङलाई भिन्न अर्को रङमा परिणत गरिदिन्छ जस्तै। यद्यपि भगवानको आभा चाहिँ कान्ति चाहिँ गगन सदृशम नै हो, मेघको जस्तो कान्ति, मेघ जस्तो श्याम वर्ण भएका घनश्याम भगवान हुनुहुन्थ्यो। तर पनि भगवानले लगाएका आभूषणहरूले त्यो सम्पूर्ण श्री अङ्गमा आज कान्ति नै फरक बनाइदिएका छन्। तिनीहरूले अति सुन्दर गौर वर्ण किरणैः गौरम शुभ्रम हरिन्मणिवृषस्तनयो हरिन्मणिवृषौ मरकतमणि श्रेष्ठाविवयौ स्तनौ तयो। मानव मरकतमणि जस्ता अत्यन्त सुन्दर भगवानका स्तन वक्षस्थलमा छातीमा रहेका स्तनहरूको ध्यान गर्नु। दुवैको जुन स्तनमा माता लक्ष्मीजीको वासस्थान पनि रहेको छ वक्षस्थलमा। 26 नम्बरको श्लोकमा अगाडि भन्नुहुन्छ कि वक्षोधिवासं वृषभस्य महाविभूते पुंसां मनोनयन निर्वृतिमा दधानं कण्ठं च कौस्तुभमणेः अधिभूषणार्थं कुर्यान्मनस्यखिललोक नमस्कृतस्य महाविभूते महालक्ष्म्याः। महालक्ष्मीको निवास स्थान भएको वक्षस्थलमा भित्रपट्टि भगवानको छातीमा भित्रपट्टि प्रभुको विराजमान, बाहिरपट्टि छातीको बाहिरपट्टि माता लक्ष्मीजी विराजमान हुनुहुन्छ। अधिवासम निवास स्थानम, किनभने कहिले भगवान झट्ट अपरझट गरुडजीले बोलाउँदाखेरि जसरी दौडिएर जानुभयो त्यस्तै गरेर जान पर्यो भने एक्लै हुनुहोला भनेर भगवानसँग कहिल्यै पनि वियोग सहन नगर्ने भएकी माता लक्ष्मीजी एक रूपले उता पाद सम्वाहन गर्दै चरणको छेउमा बसिरहनु भएको छ, अर्को रूपले चाहिँ छातीमा नै भगवानको वक्षस्थलमा नै विराजमान हुनुभएको छ। यसरी श्रीस्तते लक्ष्मीश्च पत्न्यौ, जसलाई वेदहरूले पनि भनेका छन् कि त्यस्ती माता लक्ष्मीजी सधैँ सधैँ वक्षस्थलमा निवास गर्ने। मनोनयन निर्वृत्ति मनसो नयनयोश्च निर्वृत्तिमानन्दम आदधानं दात्री। ध्यान गर्ने भएका साधकहरूलाई, निधिध्यासन गर्ने, ध्यान गर्न चाहना गर्ने भक्तहरूको मनलाई परम आनन्द दिने, अनि नयन भनेको नेत्रलाई पनि निर्वृत्ति परम आनन्द प्रदान गर्ने। मनसो नयनयोश्च निर्वृत्तिमा आनन्दम आददानम, मन र नयनलाई दुवैलाई परम आनन्द आददानम दात्री, परम आनन्द दिने भएकी भगवती लक्ष्मीजी जसको वक्षस्थलमा बस्नु भएको छ त्यस्तो भगवानको वक्षस्थलको ध्यान गर्नु। अखिल लोक नमस्कृतस्य अखिल लोक ब्रह्मादिभिर्वन्दितस्य, सारा ब्रह्मादि देवताहरूले वन्दना गरिएका ऋषभस्य श्रेष्ठस्य भगवतः, श्रेष्ठ सर्वश्रेष्ठ भगवानको वक्षस्थलको ध्यान गर्नु। तथा च कौस्तुभमणे, अब वक्षस्थलमा नै कौस्तुभ नाम गरेको मणि विराजमान रहेको छ छातीमा। कौस्तुभ मणिको बारेमा हामीले योभन्दा पहिले
का प्रसङ्गहरूमा पनि धेरै महत्त्व बताइसक्यो। संसारमा अरू कसैले पनि धारण गर्न नसक्ने नमिल्ने भगवानदेखि बाहेक अन्यत्र कहीँ जाँदै नजाने कौस्तुभ मणिको यस्तो विशेषता रहेको छ। कपडा बाहिर पनि कपडा लगाउँदा बाहिर आफै आउने, खोल्दै जाने पर्ने परिस्थिति भयो, भगवानको तिरुमञ्जन अभिषेक गर्ने महास्नान गर्न पर्यो भने अनि त्यो कपडा निकाल्दै जाँदा त्यो कौस्तुभ मणि चाहिँ आफै भित्र टाँसिन जान्छ। त्यो कसैले निकालेर त्यहाँबाट छुटाएर अन्यत्र लानै मिल्दैन। कौस्तुभ मणि भने यस्तो चिज हो जो सधैँ भगवानको अधिभूषणार्थम अधिकम भूषणम अत्यन्त उभय विभूतिको साम्राज्यको द्योतक कौस्तुभ मणि, भगवानको शिरमा भएको मुकुट अनि माता लक्ष्मीजी, यिनैले गर्दाखेरि भगवानको अधिकता परिभाषित हुन्छ। नभएदेखि अरू देवतामा वा अरू कुनै नित्यमुक्तहरूमा पनि भगवानले त्यो वैभव प्रदान गर्न सकिबक्सिन्छ। सृष्टि गर्न सक्ने सामर्थ्यहरू सब मुक्त बनेका जीवहरूलाई भगवानले दिइबक्सिन्छ। तर यस्तै दुई चारवटा चिजहरू छन् जसले गर्दाखेरि भगवानको भगवत्व चाहिँ त्यो भगवानको जो महत्त्व हो त्यो भगवानमै सीमित भएर रहन्छ। यस्तो अधिभूषणार्थम अधिकम भूषणम अर्थ प्रयोजनम अत्यन्त प्रयोजन भएको, अनन्य प्रयोजन भएको कौस्तुभ मणि, अन्यत्र कहीँ पनि नजाने भएको जो कौस्तुभ मणि हो त्यो कण्ठमा बसेर भगवानको शोभा बढाइरहेको छ। यस्तो कौस्तुभ मणिको समेत ध्यान गर्नु साधकहरूले। बाहुश्च मन्दरगिरे परिवर्तनेन निर्णिक्त बाहुबलया नदिलोकपालान् सञ्चिन्तयेत् दशशतामरसय्य तेजः शङ्खं च तत् करसरोरुहराजहंसं। मन्दरगिरे परिवर्तनेन परिभ्रमणेन, अब भगवानका बाहुबल अत्यन्त बलशाली बाहुको ध्यान गर्नु, जुन बाहुले दुवैतिर जब समुद्र मन्थन गर्न लागिबक्स्यो, देवता र दानवहरूले मन्दराचल पर्वतलाई ल्याएर वासुकीलाई नेति बनाएर मन्थन गर्न त लाग्नुभयो, तर जब उत्पन्न भएन अमृत आएन त्यहाँबाट, अनि दुवैतिर भगवानले लुकेर दानव र दैत्यको पक्षमा, देवता र दानवहरूको पक्षमा दुवैतिर लुकेर जब भगवानले मन्थन गरिबक्स्यो नि, अनि त्यसपछि अब बल्ल प्रभुको बल थाहा भयो र त्यहाँबाट अमृत पनि प्रकट भएको थियो। त्यस्ता भगवानका मन्दरगिरे परिवर्तनेन, मन्दराचल पर्वतलाई घुमाउनाले निर्णिक्त बाहुबलयान, निर्णिक्तानि उज्जवलन्ती बाहुबलयानी, उहिले कहिले जमानामा समुद्र मन्थन गर्दाखेरि भगवानका बाहु अङ्गदहरू, अङ्गद भनेका यहाँ माथि बाँधेका बाजुबन्द अङ्गद बलय आदि गरिएका जो आभूषणहरू छन् तिनलाई धारण गर्ने, तिनको शोभाले अत्यन्त सुशोभित भएका भगवानका बाहु भनेका हातको ध्यान गर्नु। अधिलोकपालान् क्षीराब्धिमथनार्थम अधिश्रिता, क्षीरा सागरलाई मथन गर्नको लागि तयार भएर संयत्त भएर बसिरहेका सम्पूर्ण देवताहरू र दानवहरूको पनि उपकार गर्नको लागि भगवानले समुद्र मन्थन गरिबक्स्यो। त्यस्ता बाहुको ध्यान सञ्चिन्तय ध्यान गरोस् साधकले। दशशतानि अराणी दलानि यस्य अवतिनि मध्येमा, दाहिनेपट्टि भगवानका चतुर्बाहु मध्येमा दाहिनेपट्टि माथिको श्रीहस्तमा के रहेको छ त भन्दाखेरि माथिको श्रीहस्तमा सुदर्शन चक्र। दशशतानि अराणी, 10,000 अरले युक्त दलले युक्त भएका, तत् सहस्रारम असह्य तेज नसह्यम तेज तत् सुदर्शन चक्रम। यस्तो सुदर्शन चक्र हजारौं सूर्यभन्दा पनि अत्यन्त प्रभाले युक्त भएको, कोटि सूर्यसम प्रभा, करोडौं सूर्यको जस्तो प्रभाले युक्त भएका भगवानका दाहिने हातमा माथि रहेका सुदर्शन चक्र जो सुरक्षा रक्षा मन्त्री भइबक्सिन्छ, उहाँको ध्यान गर्ने। तथा तत्कर सरोरुहराजहंसं, कर सरोरुहराजहंसं, कर सरोरुहं राजहंसं। अब माथि दाहिने हातमा, माथिल्लो हातमा चाहिँ पाञ्चजन्य शङ्ख रहनु भएको छ, तलको अर्को हातमा गदा रहेको हुन्छ र अब अर्को दाहिने हातमा चाहिँ कमल रहेको हुन्छ, सेतो कमल रहेको हुन्छ। यसको पनि ध्यान गर्नु भनेर 28 श्लोकमा अगाडि बताइन्छ। कर कमले राजहंसम राजहंसमिव शोभानम, हातमा सुशोभित भएको, दाहिने हातमा सुशोभित भएको, कर कमलमा सुशोभित भएको सेतो कमलको पनि ध्यान गर्नु। राजहंस जस्तै सेतो उज्जवल कान्तिले युक्त भएको कमलको ध्यान गर्ने, अनि शङ्खको पनि ध्यान गर्ने। अब गदाको ध्यानलाई अगाडि भनिन्छ। कौमोदकीं भगवतो दयितां स्मरेत
दिग्धामराति भट्ट शोणितकर्दमेन मालां मधुव्रतवरुथ गिरोपगुष्टां चैत्यस्य तत्त्वममलं मणिमस्य कण्ठे कौमुदकीम् अराति भट्टकर्दम शोणितेन अरातय हरिपवः तयैव भट्टाः योद्धारः। अराति भट्ट अराति भनेका रिपुहरू शत्रुहरू नै भट्टाः योद्धाहरू छन् जसका त्यस्ता योद्धाहरूले सँग खुब लडाइँ गर्दाखेरि एकदम गदाले प्रहार गरेर पुरा लोतपोत भएर पुरा शत्रुहरूलाई संहार गर्न समर्थ भएको त्यस्तो भगवानको कौमुदकी भनेको भक्तका जति पनि शत्रुहरू छन् तिनलाई संहार गर्ने भगवानको कौमुदकी गदाको ध्यान गर्नु। कण्ठे भगवानको कण्ठमा मधुव्रत वरुथ गिरा मधुव्रतानां भ्रमराणां समूह। वरुथ भनेको समूह, मधुव्रत भनेका भमराहरूको, वरुथ भनेको समूह। तिनीहरूको गिरा शब्दले भमराको समूहले भुइँ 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 गरेर उद्घोषित गरेर नादित गरेर त्यो वनमाला भर्खरै ताजा फुलको माला लगाउँदाखेरि त्यो मालामा भएको फुलको रसपान गर्नको लागि त्यो महको मधु जो पुष्पहरूमा रहेको जुन मकरन्द हुन्छ त्यो मकरन्दलाई पान गरेर उन्मत्त भएका त्यो मदले उन्मत्त भएर अनि वरिपरि कोहीलाई नदेखेर भुइँ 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 गर्दै गाउँदै आएका भमराको ताँतीले युक्त भएको वनमाला पञ्चरङ्गले युक्त भएको जो वनमाला हो त्यो वनमाला पनि माथिबाट तलसम्म झुन्डिएको लहरिएको छ, त्यसको ध्यान गर्नु। अमलं शुद्धं चैत्यस्य जीवस्य तत्त्वं स्वरूपं जीव स्वरूपाधिष्ठात्री देवता रूपम। अब जीवात्माको स्वरूपको अधिष्ठाता जीवात्माले पनि वनमालाको एउटा फूल बन्न पाऊँ भनेर अपेक्षा गरेका हुन्छन् मुक्तहरूले। त्यस्तै जीवात्माको स्वरूपको अधिष्ठात्री भएको देवता स्वरूप त्यो वनमालालाई पनि तलबाट माथिसम्म पुरै ध्यान गर्ने। मणिं च स्मरेत। अब मणि कौस्तुभ मणि भन्यो, अर्को मणि स्वरूप जीवात्माको पनि चिन्तन गर्नु। यसरी आत्मनमस्य जगतो निर्लेपम अगुणामलाम आत्मानमस्य जगतो निर्लेपम अगुणामलं विभर्ति कौस्तुभमणिं स्वरूपम भगवान हरि। अब यो कौस्तुभ मणि चाहिँ जीवस्थानीय हो भनेर जान्नुपर्छ। जीवात्मालाई परमात्माले कहिले पनि छोडिबक्सिन्न, जो कौस्तुभ मणिलाई छोडिबक्सिन्न भनेर यो वेदान्त दर्शनको अध्ययन गर्दाखेरि कौस्तुभ मणिको भनेर यो हाम्रो प्रवेशिकामा नै यतीन्द्र मतदीपिकामा यसको बडा सुन्दर ढङ्गले निरूपण गरिएको छ। भगवान हरि आत्मा जीवम। अब त्यो कौस्तुभ मणि स्थानीय हो, कौस्तुभ मणि चाहिँ जीवात्माको स्थानीय हो भनेर आफ्नो स्वरूपलाई पनि त्यहाँ भगवानको श्री विग्रहको चिन्तन गर्दा मेरो वासस्थान चाहिँ वास्तवमा त्यो कौस्तुभ मणि वनमाला तिनै मध्येको एउटा जो अझ मुख्य चाहिँ कौस्तुभ मणि नै मेरो स्वरूप हो। भगवानको गलामा कण्ठमा हार भएर बस्ने, सुशोभित भएर परमानन्दको अनुभव गर्ने मेरो स्वरूप हो भनेर त्यहाँनिर पुग्दाखेरि आत्मा आफ्नो स्वरूपको चिन्तन गरोस् जीवात्माले, साधकले। कि भृत्यानुकम्पित धियेह गृहीत मूर्ते संचिन्तयेद् भगवतो वदनारविन्दं यद्विस्फुरन् मकरकुण्डलवल्गितेन विद्योदितामलकपोलमुदारनासं यद्विस्फुरन् मकरकुण्डलवल्गितेन। अब मकराकृति कुण्डल भगवानले कानमा धारण गरिबक्सेको छ। ती एकदम चमचम्केका मकराकृति कुण्डल भर्खरै तताएर लिएर आएका सुन जस्तै विस्फुरन्तीं किञ्चित चलयन्ती ये मकराकृति कुण्डले तयोर्वल्गितेन नर्तनेन। यसो भगवानले हेर्न खोज्दा अलिकति केही न केही त जति निश्चल भएर बस्छु भने पनि बोल्दै गर्दा हेर्दै गर्दाखेरि जीवित व्यक्तिको टाउको हल्लिनु स्वाभाविकै हो। जति टाउको शिर भगवानको हल्लिन्छ त्यति नै ती मकराकृति कुण्डल हल्लिन्छन् र गाला बजाउँदै मुइ खाँदै गर्छन्, आउँदै फेरि नाच्दै झुम दसैँ आयो चहै चहै भने चाहिँ गरी मजाले ती
हल्लिरहेका हुन्छन् मकराकृति कुण्डल। ती मकराकृति कुण्डलको पनि ध्यान गर्ने। नर्तनेन विद्योदितमलकपोलम्। अब यसरी ध्यान गर्दै गर्दै जाँदाखेरि उदाहरणासम अब गाला, सुन्दर गाला कस्ता छन् त भन्दाखेरि मानौ त्यो भर्खरै पाकेर लट्रम्म रुखमा आफै पाकेको मार्पाको स्याउ जस्तै परेका भगवानका सुन्दर पोटिला गाला। अब ती गालाको ध्यान गर्दै गर्दै अलिअलि अब निलो वर्ण त छँदै नै थियो, त्यहाँ भित्रबाट उकुस मुकुस भएर रातो पनि कता कता छचल्किएर देखिन खोज्दैछ जस्तो कि रातो पिरो होइन। त्यो जस्तो उकालोमा चढाइ गर्दाखेरि अथवा भैँसको चढ्दै गरेको अवस्थामा ओठमा गालामा पनि लालीमा आफै अटोमेटिक रूपले देखिन्छ। निलो वर्ण भइकन पनि त्यहाँनिर अलिअलि लालीमा अनि त्यो उज्यालो गर्दाखेरि त्यहाँ पनि त्रिवेणीको आगमन भएको छ। यसरी दर्शन गर्दै नासिकाको दर्शन गर्ने, ध्यान गर्ने। कस्तो छ त भगवानको नासिका। भगवानको नासिका अत्यन्त सुन्दर छ। प्रभुको नासिका अत्यन्त चिल्लो परेको नासिका। उदाहरणासम मान्छेको सङ्कोच र विकास नाक हेरेर पनि थाहा हुन्छ। मेरो नाकको लाज राख है भन्छन् मान्छेले। नाक लुकाउन पर्ने हो, नाक देखाउन नहुने हो भने नाक चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चरित्रको पनि प्रतीक हो नाक भनेको। र हेर्दा पनि अत्यन्त सुन्दर भगवानको अत्यन्त सुन्दर नासिका। उदाहरणासम उदारा उन्नत नासा। उन्नत नाक। नाक भित्रै पसेको भयो भने अनुहारमा आँखा राम्रा छन्, निधार पनि राम्रो छ, गाला छ, सबै कुरा छ, तर नाक काटियो भने हेर्न हुने हुन्छ त? हुँदैन। अत्यन्त सुन्दर सारा सौन्दर्यको शोभा बढाउने एक एकले शोभा बढाइरहेका छन्। अनि नाकले चाहिँ कहाँ हो एकदम नेतृत्व नै गरेको छ नाकले। र उदाहरणासम उदारता छचल्किने भएको भगवानको उदार हृदयमा भएको उदारता नाकबाट मानु छचल्किएर पोखिएर बाहिर आउँदैछ कि जस्तो। यस्तो सुन्दर नासिकाको ध्यान गर्नु। नासा नासा यस्मिन् तत् भृत्यानुकम्पित धियेह। अब अगाडि भगवानको ध्यान गर्दै गर्दै जाँदा भृत्यानुकम्पित धियेह गृहीत मूर्ते सञ्चिन्तयेत् भगवतो वदनारविन्दम। मुखारविन्द अब नाकबाट अलिकति तलतिर आएपछि फेरि मुखारविन्दको दर्शन गर्ने। मुख कमल, मुख वदन भनेको मुख नै भइहाल्यो, अरविन्द भनेको कमल। मुख कमल कस्तो छ त देखि अति सुन्दर छ। भृत्यानुकम्पित मुसुक्क हाँसिदिएपछि त अब नाक हाँस्न जान्दैन होइन। आँखाले अलिअलि आनन्दको अब आँखाले पनि केही छरिरहेका हुन्छन्, तर सबैभन्दा पहिली आँखाले जति चञ्चलता देखाए पनि मुख चाहिँ घोजम्म पऱ्यो, धुम्म पऱ्यो, रिसा जस्तो गरेर बसेको छ भने भएन काम। सारा आफ्ना भृत्य भनेका भक्तहरूलाई अनुकम्पित धिया कृपा गर्नको लागि। दासेषु अनुकम्पिता जाता अनुकम्पा याधि। हृदयमा भएको जो अनुकम्पा हो, कृपा हो, दया हो, त्यो त हृदयमा बस्छ, तर त्यो चाहिँ मुखबाट छचल्किएर पोखिएर बाहिर आएको छ मुसुक्क हाँस्दाखेरि। यस्तो वदनारविन्दम गृहीत मूर्ते। गृहीत मूर्ति प्रकटीकृत दिव्य विग्रहस्य। भक्तहरूको कृपा गर्न, भक्तहरूका उपरमा कृपा गर्नको लागि प्रकट गरेको छ श्री विग्रहलाई, जसले त्यस्ता भगवानको श्री विग्रह अनि भगवानको वदनारविन्दम मुखारविन्दको सञ्चिन्तयेत्। यसरी ध्यान गरोस्। कस्ता छन् त अब अलिअलि गोलकाँक्री जस्तो परेको। यसको अगाडि पनि वर्णन हुन्छ। अब 30 नम्बरको श्लोक। यत्श्रीनिकेतमलिभिः परिसेव्यमानं भूत्या स्वया कुटिलकुन्तलवृन्दजुष्टं मीनद्वयाश्रयमधीक्षिपदब्जनेत्रं ध्यायेन्मनोमयमतन्द्रित उल्लसद्भ्रूः। यद्वदनारविन्दं समग्र मुखारविन्द अलिभिः भ्रमरैः